महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। व्यथितिको क्रम जारी छ आन्तरिक तथा बाह्य विषयलाई लिएर। हिजो मात्रै हामीले यो कार्यक्रममा बजेट निर्माणको क्रममा अथवा बजेट संसदमा प्रस्तुत गर्नुभन्दा केही घण्टा अगाडि मात्र सिंहदरबारमा अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा उनले दुईजना बाहिरी व्यक्ति, चारजना नेपाल सरकारका वरिष्ठ अधिकृतहरू अर्थ मन्त्रालयका, त्योसँगै दुईजना बाहिरी व्यक्तिहरूलाई ल्याएर बजेट उनीहरूको सामना, उनीहरू समस्या खुला मात्र राख्दिनन्, उनीहरूले भनेको अथवा उनीहरूले दिएको सुझाव मान्न उनले निर्देशन दिए। नेपाली प्रशासनिक यन्त्रको दलीयकरण अथवा राजनीतिकरणको यो निकृष्ट नमुना हो। आजसम्म सरकारका त्यति उपल्लो तहमा रहेका चार व्यक्तिहरूले प्रत्यक्ष रूपमा त्यसको खण्डन गर्ने हिम्मत गरेका छैनन् र त्यसको विरोध गर्ने न्यूनतम प्रशासनिक चरित्र पनि देखाउन सकेका छैनन्। र अहिले संसदमा सांसद प्रेम सुवालले तीमध्ये एकजना भारतीय अथवा भारतीय भएको गैर नेपाली भएको खुलासा गरेका छन्। बजेटमा कस्तो किसिमको हस्तक्षेप आयो त्यसलाई बुझ्न गाह्रो हुँदैन, किनभने कसले कर छुट पाए त्यसबाट सहजै अनुमान गर्न सकिन्छ यी व्यक्तिहरूले कुन व्यापारिक घराना अथवा कुन राजनीतिक व्यक्तित्वहरूलाई प्रतिनिधित्व गर्थे। तर शर्मा अहिले पनि अर्थमन्त्रीको पदमा आसीन छन्, जुन संसदको र बजेटको एउटा परम्परागत मर्यादा हो र त्यसका जुन गोपनीयताको अर्थ हो त्यसलाई त्यसमाथि सम्झौता भएको बुझिन्छ। त्यो भनेको के भने सरकार अब नेपाली संसदप्रति जिम्मेवार छैन, जवाबदेही छैन, उसले जवाबदेही हुनुपर्ने आवश्यकता स्वीकार गर्दैन। यही परिपृष्ठमा अर्को एउटा गम्भीर डेभलपमेन्ट बाहिर आएको छ। केही समयदेखि, केही वर्षदेखि नै यो सार्वजनिक जानकारीमा पूर्ण तथ्य नआए पनि बहस भइराखेको विषय हो। अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपाललाई सामेल गराउन चाहन्छ भन्ने 2015मा उसले पठाएको ड्राफ्ट अहिले बाहिर आइरहेको छ। सरकारले खण्डन गरेको छैन, त्यसको अर्थ यो सत्य हो। र राजनीतिक नेतृत्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनका गठबन्धनका पात्रहरू माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, उपेन्द्र यादव कसैले पनि यसको विरोध गरेको छैन। त्यसको मतलब उनीहरूको मौन समर्थन स्टेट पार्टनरसिप प्रोग्राममा छ। र यसबाट अहिले एमसिसीको संसदमा अनुमोदनपछि पनि जुन नेपालमा एउटा आशंका थियो, यसमा सेक्युरिटी कम्पोनेन्ट अथवा सुरक्षा सम्बन्धी केही पक्ष छन् र त्यसले नेपालको असंलग्नतालाई आघात पुर्याउँछ भन्ने एउटा तथ्य थियो। त्यसलाई सरकारले एकतर्फी रूपमा तर अर्थहीन रूपमा 12 बुँदे व्याख्यात्मक टिप्पणी मार्फत त्यसलाई अस्वीकार गर्ने कोसिस गर्यो। त्यसको आधिकारिक हैसियत अमेरिकाले स्वीकार गरेको छैन र नेपालमा सरकारले एउटा कर्मकाण्डी आचरण देखायो। तर त्यसपछिका गतिविधिहरू हामीले पटक पटक यो कार्यक्रमबाट पनि प्रस्तुत गर्दै आएका छौँ। के भनेदेखि नेपालले संयुक्त राष्ट्रसङ्घमा उक्रेनमाथि रुसी आक्रमणको निन्दा मात्र गरेन, त्यसमा अमेरिकी क्याम्पमा उभिएर उसले निन्दा प्रस्तावमा हस्ताक्षर गर्यो। हाम्रा दुईटा ठुला छिमेकी चीन, जसको ठुलो कारोबार छ रुससँग र अमेरिकासँग पनि, चीन र भारत दुवैले त्यसमा आफूलाई तटस्थ राखे। त्यसपछि अमेरिकी उपविदेश मन्त्री नेपालमा आइन्, टिबेटन शरणार्थी क्याम्पमा उनी गइन्। टिबेट र नेपालको सम्बन्ध असाध्यै पुरानो, केही जटिल, केही निकट पनि छ। त्यो के हो भनेदेखि आध्यात्मिक सम्बन्ध छ। टिबेटी धर्मगुरुहरू यहाँ छन्, बुद्ध धर्मका अभ्यासकर्ताहरू यहाँ छन् र नेपाल र नेपालीको बिचमा, नेपाल र टिबेटी शरणार्थीको रूपमा रहेका ती व्यक्तिहरूप्रति असाध्यै प्रगाढ सम्बन्ध छ। तर
त्यो शरणार्थी जुन समस्या हो त्यसको अर्को एउटा पक्ष चीन पनि छ। चीनका केही संवेदनशीलता छन् र अमेरिकी उपविदेश मन्त्री जसरी त्यहाँ प्रस्तुत भइन् शरणार्थी क्याम्पमा र जसरी उनले नेपाल सरकारसँग त्यो विषय उठाइन्, त्यसले के देखाउँछ भनेदेखि तिब्बतीय शरणार्थीहरूको अभिभावकत्व अमेरिका लिन चाहन्छ र त्यसलाई चीनसँग एउटा कन्फ्रन्टेसनको द्वन्द्वको अवस्था उसिर्जित गर्न चाहन्छ। एउटा अमेरिकी मान्यता छन्, स्पष्ट मान्यता छन् मानवाधिकार शरणार्थी विषयमा, तर त्यो उसको मान्यताले नेपाल र चीन बीचको सम्बन्धलाई कुनै रूपमा खलल पार्छ र भोलि नेपालमा रहेका तिब्बतीय शरणार्थीहरू प्रति चीनको अविश्वास अर्को रूपमा बढ्दै जाँदाखेरि उसको निगरानी र कारबाहीहरूका शैली फरक हुन जान्छन् भनेदेखि त्यसले एउटा अप्रिय स्थिति सिर्जना गर्न सक्छ नेपालमा। यो लगातार रूपमा अमेरिकासँगको यो नेपालको नीतिगत निकटताले अर्को आयाम लिन थालेको छ र यसमा यो स्टेट पार्टनरसिप प्रोग्राम आएको छ। त्यसमा अहिले हामीलाई प्राप्त सूचना अनुसार नेपाली सेनाको यसमा रिजर्भेसन छ। नेपाली सेनाका 2015देखि यताका लगातार सबै सेना प्रमुखहरूले त्यसको विरोध गर्दै आएको छन्। कुन सेन्समा भने उनीहरूले सरकारलाई यसमा हामी जानु हुँदैन भन्ने सुझाव दिएर त्यही एउटा भनौँ त्यसमा नजाने सरकार अहिलेसम्म सरकारले त्यसलाई हस्ताक्षर नगर्नु भनेको नेपालमा सैनिक नेतृत्वको अथवा सैनिक नेपाली सेनाको आग्रहलाई अथवा उसको धारणालाई उसले स्वीकार गरेको देखिन्छ। तर यसपल्ट छटपटाहट छ। एमसिसी अनुमोदन भइसकेपछि जुन सरकारले भन्दै आएको थियो यसको कुनै सेक्युरिटी कम्पोनेन्ट छैन, यो इन्डो पेसिफिकको कुनै अंश होइन भन्ने त्यो धारणाभन्दा विपरीत यसले अमेरिकी सेनासँगको सहकार्यको प्रस्तावलाई अगाडि बढाएको छ। अब त्यसका केही बुँदाहरू हामी के छ त एमसिसी सम्झौतामा किन यसलाई प्रधानमन्त्रीले अगाडि बढाउनु हुँदैन? प्रधानमन्त्री अमेरिका जाँदैछन्। यसमा एउटा कुरा के छ भनेदेखि अब नेपालको सङ्घीय र प्रान्तीय निर्वाचन आउन 6 महिना पनि छैन। नोभेम्बरमा मङ्सिरसम्म चुनाव हुनु आवश्यक छ संवैधानिक हिसाबले। त्यस अर्थमा यो सरकार चुनावी सरकार हो। चुनावी सरकारबाट दीर्घकालीन मुलुकको सुरक्षा, प्राकृतिक स्रोत लगायतका विषयहरूमा दीर्घकालीन असर पार्ने निर्णय लिन हामीले त्यो अपेक्षा गरिँदैन। त्यसैले बुद्धिमानी के हुन्छ भनेदेखि चुनावी सरकारका व्यवहारमा चुनावी सरकारका प्रमुख भइसकेका शेरबहादुर देउवा अमेरिका जानु उपयुक्त हुँदैन। उनले यो भ्रमण रद्द गर्नु ज्यादा उपयुक्त हुनेछ, बुद्धिमानी हुनेछ, प्रजातान्त्रिक हुनेछ। सायद संसदमा पनि राजनीतिक दलहरूले उनलाई यो सुझाव दिनु वाञ्छनीय हुनेछ र राष्ट्रपति विद्या भण्डारीले पनि एउटा सल्लाहको रूपमा, सुझावको रूपमा, चेतावनीको रूपमा प्रधानमन्त्रीलाई अमेरिका भ्रमण रद्द गर्नु त्यो सुझाव दिनु चाहिँ उपयुक्त हुनेछ। अब यो जुन प्रस्तावित सम्झौता हो, ड्राफ्ट जसलाई अमेरिकाले पठाएको छ, त्यसमा अमेरिकी सेनाको त्यहाँको एउटा स्टेट छ, एउटा नेसनल गार्डले नेपालको कानुन बमोजिम नेपाली सेनाको ब्यारेकहरू प्रयोग गर्न पाउने अधिकार उनलाई दिइनेछ एउटा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भनेदेखि उच्च हिमाली भेगमा नेपाली सेनालाई ट्रेन गर्ने, तालिम दिने त्यो अधिकार अमेरिकी सेना चाहन्छ। त्यो भनेको के भनेदेखि चीनसँग सीमा जोडिएका क्षेत्रमा ऊ आफ्नो सेनाको उपस्थिति र त्यही हिसाबले नेपाली सेनालाई पनि तालिम दिन चाहन्छ। यसमा हामीले भुल्न नहुने कुरा के हो भनेदेखि केही अप्रिय घटनाहरू भएका छन्। त्यसमा अमेरिकी सेनाको होइन तर अमेरिकाबाट तालिम प्राप्त व्यक्तिहरू, खम्पाहरू त्यो बेलामा चीन विरुद्धको एउटा विद्रोहमा 1974-75मा लागेको र नेपाली सेनाले त्यसलाई पराजित गर्नुपर्ने अवस्था सिर्जना भएको थियो।
त्यसले म फेरि पनि यो कुरा रिपिट गर्न चाहन्छु कि चीन नेपालको जुन सम्बन्ध छ त्यसको संवेदनशीलतालाई व्यवस्था गर्नलाई अमेरिकी प्रपोजल अस्वीकार गरिनुपर्छ। यो प्रपोजल र नेपाली कङ्ग्रेसभित्र केही युवा नेताहरू छन्, प्रवक्ताका हैसियतमा बसेका व्यक्तिहरू छन्, उनीहरूले नेपालको तर्फबाट भन्दा पनि अमेरिकाको तर्फबाट बोलिरहेको जस्तो लाग्छ। यसको अहिले पनि यो स्टेट पार्टनरसिप प्रोग्राममा कुनै सैन्य कम्पोनेन्ट छैन भनिराखेका छन्, तर यो तथ्यलाई सरकारले संसदमा जवाब दिनुपर्ने छ र संसदमा प्रधानमन्त्रीले यी तथ्यहरूबाट अथवा रक्षा मन्त्री पनि उनी छन्, त्यो तथ्यबाट भाग्ने अधिकार उनलाई छैन। त्यो नत्र भने त्यसले एउटा दुष्परिणाम मुलुकका लागि लामो समयको लागि दुष्परिणाम निम्त्याउन सक्छ। अमेरिकन सेनाको प्रेजेन्स हामीले दक्षिण एसियाका अरू भागमा अफगानिस्तानको उदाहरण छ हामीसँग, त्यो देखेका छौँ। अर्को के छ भनेदेखि एउटा नेसनल गार्डको मैले भने एउटा नेसनल गार्डले नेपालमा पूर्वाधार संरचना बनाउन चाहेमा नेपाल सरकारले उसले आग्रह गरेमा नेपाल सरकारले त्यस्तो परिस्थिति अथवा सहुलियत दिनुपर्ने छ यो सहमति अन्तर्गत यदि पारित भएमा। अनि अर्को अहिले दुनियाँभरिमा डिजास्टर म्यानेजमेन्ट अथवा त्यो प्राकृतिक प्रकोप व्यवस्थापन नेपालसँग एक्सपर्टिज छैन। कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ, भुइँचालो आउँछ, त्यो बेलामा उपयुक्त तालिम, त्यो एउटा विवादास्पद र ठुला शक्तिहरूले आफ्नो मानवीय छवि देखाउने एउटा शैली पनि हो। उनीहरूसँग त्यस्तो उपयुक्त संस्थाहरू छन्। हामी कहाँ भुइँचालोको टाइममा अमेरिकीहरू पनि आएको थिए रिस्क म्यानेजमेन्टमा, डिजास्टर म्यानेजमेन्टमा, इन्डियनहरू पनि आएको थिए, चाइनिजहरू पनि आएको थिए। तर यो के भनेदेखि त्यो जस्तो होइन, एउटा कुनै घटना भयो तत्कालका लागि आएर त्यो पिरियड त्यहाँबाट त हट्ने होइन। यो चाहिँ 5 वर्षको लागु भएपछि 5 वर्षको लागि आउने र त्यसपछि पनि अब नराख्न चाहेमा नेपालले 6 महिनाको नोटिस दिने प्रावधान त्यसमा राखिएको छ। तर एउटा बेस बनाउने यो छुटका साथ अमेरिकी सेना नेपाल आउन चाहन्छ। अनि अर्को नेपाली सेनाका अब जब हामीले ट्रेनिङमा त्यहाँ जान्छन्, नेपाली सेनाबाट पनि जान्छन् र अमेरिकी सेनाहरूलाई पनि यहाँ त्यस्तो तालिममा सामेल हुन्छन्। टोखामा उनीहरू आउँछन्, त्यसमा विभिन्न कन्ट्रीकाहरू आउँछन्, त्यो आदान प्रदान हुन्छ एउटा आर्मी टु आर्मी रिलेसनका आधारमा। तर यो त्योभन्दा फरक खालको सहमति खोजिँदैछ। अब साइबर सेक्युरिटीमा पनि अमेरिकीहरू नेपालीहरूलाई तालिम दिन चाहन्छन् र नेपाली सेनाले चाहेमा हल्का र नन लिथल भन्छ अथवा कम घातक जुन सैन्य सामग्रीहरू छ त्यो अमेरिका उपलब्ध गराउन तयार छ। अनि त्यस्तै काउन्टर टेररिजम, प्रति आतङ्कवाद, काउन्टर टेररिजम का तालिमहरू पनि र इन्टेलिजेन्स ग्यादरिङमा पनि उसले दक्षता सिप प्रदान गर्नेछ तालिम मार्फत। तर यसमा कुनै पनि किसिमको उनीहरूले प्रयोग गरेको टेक्नोलोजी नेपाललाई ट्रान्सफर हुँदैन। सबभन्दा ठुलो जुन आवश्यकता हो टेक्नोलोजी ट्रान्सफर हुँदैन, तर स्किल र ट्रेनिङ उनीहरूले दिनेछन्। अर्को अमेरिकी नेसनल गार्डले ल्याउने सामग्री र नेपालभित्र का जुन सम्पत्तिहरू उसले उपभोग गर्छ त्यसमा कर छुट दिने त्यो सामान्य कुरा हुनु, कुनै मुलुकसँगको समझदारीमा त्यति ठुलो कुराहरू हुँदैनन्। तर यसबाट के छ भनेदेखि ब्यारेकबाट बाहिर निस्कँदाखेरि उनीहरू हतियारसहित बाहिर निस्किनेछन् भने विदेशी सेना, विदेशी सैन्य नेपालमा उपस्थित हुने, उनीहरूले आफूले हतियार बोकेर नेपाली भूमिमा आफ्ना क्रियाकलापहरू जारी राख्न पाउने यो चाहिँ न्याय कुरा हो। किनभनेदेखि अहिले पनि विदेशीहरू आउँछन्, हामीले पटक पटक यस्ता घटनाहरू भएको छन्, इन्डियाबाट आएका छन् सुरक्षा निकायका व्यक्तिहरू हतियारसहित उनीहरूलाई गिरफ्तार गरिएको अवस्था छ। तर अमेरिकाले त्यो लिबर्टी नेपालमा खोजिराखेको छ। अर्को के पनि भनिएको छ भनेदेखि यो सम्झौता लागु भएपछि मैले अघि पनि भने 5 वर्षको लागि हुनेछ र
6 महिनाको नोटिसबाट त्यसपछि 5 वर्ष यसबाट के बुझिन्छ भने 5 वर्षको पहिलो अवधि पुरा भइसकेपछि त्यसलाई टर्मिनेट गर्नु पर्यो भने नेपालले 6 महिनाको नोटिस दिनुपर्ने छ। अब यसमा यी बुँदाहरू उल्लेख गर्दाखेरि उसले आफ्नो उपस्थितिलाई वैधानिकता खोजेको छ एउटा, तर नेपाल सरकारले पार्लियामेन्टलाई जानकारी नगराएको, नेपाली जनतालाई जानकारी नगराएको कुरा के भने किन राजनीतिक नेतृत्व एउटा कुरा चाहन्छ यो निर्वाचनको वर्षमा र किन नेपाली सेनाको रिजर्भेसन छ। नेपालको सुरक्षा प्रतिरक्षामा नेपाली सेनाको एउटा दक्ष र लामो उपस्थिति छ, तर नेपाली सेनालाई ओभररुल नेपाली राजनीतिक दल, त्यो पनि एउटा गठबन्धन सरकार, चुनावी सरकारले गर्नुहुन्छ कि हुँदैन, प्रतिपक्षको के भनाइ छ थाहा छैन। हुन त राजनीतिक दलहरू आफ्ना मान्यताहरू परिवर्तन गरिराख्छन् सत्तामा रहेको र सत्तामा नरहँदाको अवस्थामा, तर यसमा दुईटा पक्षहरू, एउटा नैतिक पक्ष, नीतिगत पक्ष, चुनावी सरकारले दीर्घकालीन महत्त्वका कुनै पनि सहमति सम्झौता गर्न पाउँदैन, गर्नु हुँदैन। अर्को यसमा व्यापक छलफल र सहमति नबन्ला राष्ट्रिय सहमति, तर व्यापक समझदारी बन्नु आवश्यक छ। र तेस्रो संसदमा पनि आशंका हुन जान्छ निर्वाचनको वर्षमा यदि दलीय आधारमा यस्ता महत्त्वपूर्ण विषयलाई छलफल गरे भने त्यसबाट प्रधानमन्त्री शेरबहादुर देउवाले कमसेकम आफ्नो एउटा प्रजातान्त्रिक पृष्ठभूमिलाई ध्यानमा राख्दै उनले यो भिजिट रद्द गरे भनेदेखि आखिर उनी सेप्टेम्बरमा त जान पाउँछन् नै अमेरिकामा, त्यहाँ युएन जनरल एसेम्ब्ली हुन्छ नै, त्योभन्दा 2 महिना पहिला। तर यो आशंकाको बादल उनको टाउको माथि माथि राखेर जान मिल्दैन, नत्र भनेदेखि भविष्यमा उनको राजनीति माथि आउने असाध्य आउने अवश्यम्भावी आशंकाहरूबाट उनी मुक्त हुन सक्ने छैनन्। त्यो नेपाली काङ्ग्रेसको लागि पनि नेपालको प्रजातान्त्रिक पद्धति र जवाबदेही पद्धति जुन हुन्छ डेमोक्रेसीमा त्यसका लागि घातक हुनेछन् र नेपाली राजनीतिज्ञहरू नेपाली जनताका नजरमा खलनायकका रूपमा स्थापित हुनेछन्। त्यसैले एउटा सुझावको रूपमा, चेतावनीको रूपमा, आग्रहको रूपमा प्रधानमन्त्रीले यो भ्रमण रद्द गर्नु उचित हुनेछ। यो सुझाव मलाई लाग्छ नेपाली जनताको चाहना पनि हो। हेर्दै गरौँ अहिले बजेट प्रकरण, बजेटको गोपनीयता भङ्ग भएको प्रकरण, त्यसमा भएको साँठगाँठको प्रकरणसहित मुलुकको असंलग्नता र उसको जुन कुनै पनि सैन्य क्याम्पमा नजाने, उसमा नजिक नदेखिने जुन एउटा मान्यता हो, पुरानो मान्यता, शेरबहादुर देउवाले के पनि याद गर्नु आवश्यक छ भनेदेखि 2027 सालमा नेपालको उत्तरी चेकपोस्टमा रहेको भारतीय सेनालाई फिर्ता गराइएको थियो। त्यो कदम आजसम्म नेपालको इतिहासको एउटा साहसी र सार्वभौम मुलुकले लिनुपर्ने कदमको रूपमा लिइन्छ। त्यसबाट त्योभन्दा फरक अर्थ लाग्ने भनौँ न राष्ट्रियताको पक्षमा लिएको त्यो ठुलो कदम भन्दा ठ्याक्क उल्टो अर्थ लाग्ने काम शेरबहादुर देउवाले नगरून्। यो आग्रहसहित म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।